मानवावरों नमस्कार हामी निर्वाचन विशेष कार्यक्रम लिएर तपाईहरु माझ उपस्थित भइरहेका छौं। अहिले निर्वाचनको माहौल अत्यन्त राम्रोसँग अगाडि बढिरहेको छ। हामी प्रत्येक दिन जसो प्रतिसभाको होस् या प्रदेशसभाको होस् उम्मेदवारहरूलाई स्टुडियोमा उपस्थित गराए उहाँहरूसँगको संवाद गरिरहेका छौँ। आज यही क्रममा हामीसँग हुनुहुन्छ काठमाडौँको क्षेत्र नम्बर 7 स्वतन्त्र उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको व्यक्तित्व हुनुहुन्छ ईश्वर अर्यालज्यू। उहाँ काठमाडौँको वनस्थली नजिक बोराटारमा बस्नुहुन्छ र उहाँले आफूलाई म प्रतिनिधिसभामा गइसके पछाडि मेरा नयाँ एजेन्डाहरू राखेर देश र जनताको हितका लागि समर्पित हुन्छु भनेर अगाडि बढ्नुभएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ र उहाँसँग के कस्ता योजना छन् त चुनावमा जितेर गइसके पछाडि यो काम गर्छु देश र जनताको लागि भन्ने यो विषयमा आज समीक्षा गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्छु। हस् धन्यवाद नमस्कार। सन्चो आराम हुनुहुन्छ? हजुर एकदम ठिक छ। निर्वाचनको माहौल बिस्तारै बढ्दैछ या अगाडि बढ्दैछ? घरदैलो गर्ने क्रम जारी छ? जारी एकदम जारी छ। काठमाडौँ 7 खास गरी महानगरपालिकाको काठमाडौँ महानगरको 16 त्यसपछि गएर नागार्जुन नगरपालिका तारकेश्वरभित्रको तपाईँ यहाँको उम्मेदवार हुनुहुन्छ है। बताउनुहोस् त जनताले के भन्छन् तपाईँलाई घरदैलो जाँदाखेरि? घरदैलोको माहौल एकदमै उत्साहजनक हामीहरूको लागि एकदमै फेभरेबल छ। म काठमाडौँ महानगरपालिकाको 4 16 17 18 25 चारै वार्डमा प्रायः सबै ठाउँमा पुगिसकेका छु। मतदाताहरू एकदमै खुसी हुनुहुन्छ। स्वतन्त्रबाट तपाईँ उम्मेदवार भएपछि हामी एकदमै हर्षित छौँ। हामीले स्वतन्त्रलाई नै सहयोग गर्ने हो। 33 हाम्रो यो पार्टीको राजनीति हेऱ्यौँ, अब हामी वाक्क दिक्क भएको छौँ भन्ने उहाँहरूको सबैको एउटै खालको कुरा छ। निकै चिन्तित हुनुहुन्छ उहाँहरू। पार्टीको राजनीति हेऱ्यौँ, अब स्वतन्त्रको हेर्ने भन्ने उहाँहरूको चाहना हो। अहिले हामीले सहयोग गर्ने भनेकै स्वतन्त्रलाई हो भनेर हरेक मतदाताले घर घरमा हामी जाँदाखेरि हरेक मतदाताले त्यही भनिराख्नु भएको छ। त्यसो भए पुरानो पार्टीहरूको अब त्यसो भए जित्ने सम्भावना छैन त? अब एकदमै कम छ। अब यो रिजल्ट नआइकन त भन्न यो कुरा अब गाह्रै होला, तर मतदाताहरूले भनेको उहाँहरूको भावनालाई हामीले नजिकबाट निहाल्दाखेरि यो पार्टीले मेरो भोट यति भनेर हिजोको हिसाब किताब अब यसपालिबाट त्यो एकदमै फेल खान्छ मतदाताहरूको भनाइअनुसार। स्वतन्त्र उम्मेदवार पनि तपाईँहरू 1-2-3 भए पो जनतालाई सजिलो हुन्छ र होइन? 10-12 लड्को नै हुने, कोही पछाडि हट्न नचाहने, धेरैजनालाई इच्छा शक्ति भएको हुनाले मतदाताहरू अल्मलिने सम्भावना पनि छ नि त हजुर? मतदाताहरूको एक खालको अलमल चाहिँ छ। उहाँहरूले भनेअनुसार उहाँहरूकै कुरा गर्दाखेरि तपाईँहरू स्वतन्त्र 1-2 हुनु भइदिएको भए हुन्थ्यो, हामीलाई सजिलो हुन्थ्यो भन्ने त्यो खालको कुरा चाहिँ छ। अब मैले चाहिँ सबैलाई हाँसेर के जवाफ दिने गरेको छु भने च्वाइस हो, हजुरहरूले हेरेर बायोडाटा बुझेर च्वाइस गर्नुहोला भन्दै हिँडेको छु। हजुर धेरैजना हामी भए पनि दुःख नमान्नुहोस्, स्वतन्त्रलाई नै भोट दिनुहोस्। को कोलाई हजुरलाई ठिक लाग्छ, को कोले समाजमा घुलेर हिँडिरहेको छ, कसको योजना राम्रो छ त्यसलाई हेरेर हजुरले मतदान गर्नुहोस् भनेर म चाहिँ हरेक मतदातालाई भन्दै हिँडिरहेको छु। घर दैलोमा जाँदाखेरि तपाईँले यिनै कुराहरू राख्नु भएको छ, यिनै कुराहरू पाउनु भएको छ है? त्यहाँ त गजब के छ भने म हजुरलाई सुनाइहाल्छु, उहाँहरूले जे भन्नुभएको हजुरलाई सुनाउँछु। पार्टीको मान्छे आएको भए हामी यहाँ भित्र छिर्नै दिँदैनथ्यौँ, तपाईँहरू स्वतन्त्र आएको भएर हामीले तपाईँहरूलाई भित्र छिर्न दिएको भन्नुहुन्छ। हामीलाई त बस्नुहोस् चिया खाएर जानुहोस् पनि भन्नुहुन्छ थुप्रै ठाउँमा बस्नु चिया खाएर जानुहोस्, तपाईँहरूले जित्नुपर्छ, अबको राजनीति अबको देश सम्हाल्ने जिम्मा तपाईँहरूले लिनुपर्छ भन्नुभएको छ थुप्रै मतदाताले। गठबन्धनको एउटा शक्ति छ काङ्ग्रेस सहितको माओवादी सहितको, नेकपा एमाले सशक्त छ, स्वतन्त्र पनि त्यतिकै हुनुहुन्छ, बागी पनि हुनुहोला, सबै हुँदा हुँदै पनि त्यसो भए दलका मान्छेहरूलाई चाहिँ दलका उम्मेदवारलाई चाहिँ जनताहरूले के हामी आउन दिन्नथ्यौँ तपाईँहरू भएर दिएको भन्ने गुनासो गर्नुभएको छ? उहाँहरू जित्छु भनेर अगाडि बढ्नु भएको छ त? ठिक छ, दलीय हिसाबको उम्मेदवारहरू पनि जित्ने त अब राजनीतिमा लागेपछि जित्छु भनेर त उहाँहरू लागिरहनु भएको होला। 2 जिल्लामा तुरुन्तै अहिले तत्काल घटना मलाई कञ्चनपुर जस्तो लाग्छ, एउटा पहाडतिर गठबन्धनको उम्मेदवारहरूलाई खेदिरहेको घटना, 2 घटना त अहिले हाइलाइट पनि छ। यहाँका मतदाताहरूको इच्छा पनि त्यस्तै खालको छ, पार्टीबाट कोही मान्छे भोट माग्न आयो भने मत माग्न आयो भने हामी उहाँहरूलाई लखेट्ने नै हो, दबाउने नै हो, घरभित्र हामी छिर्न दिनेवाला छैनौँ भन्ने उहाँहरूले एकदमै भनिराख्नु भएको छ। अब म तपाईँको एकैछिन व्यक्तिगत
के छ प्रोफाइल, समुदायमा योगदान के छ त्यो बुझ्न चाहन्छु। तपाईँ नापी विभागबाट निवृत्त हुनुभएको व्यक्ति हुनुहुन्छ, 22 वर्ष काम गर्नु होइन, त्यसै गरी ज्योग्राफी भूगोलमा तपाईँले पिएचडी गर्दै गर्नुभएको छ विद्याभारती नेपालबाटै, त्यति मात्रै होइन तपाईँ समुदायको हरेक गतिविधिमा पनि जोडिनु भएको छ, के कस्ता काममा लाग्नु भएको छ अलिकति बताउनुहोस् त। मैले चाहिँ मेरो अध्ययन चाहिँ हजुरले भनिहाल्नुभयो, अहिले यहीँ टियुबाटै ज्योग्राफीमा पिएचडी पनि गर्दैछु, भर्खर दोस्रो सेमिस्टर सिद्धेँ। त्यो अवधिमा यो पढ्ने क्रममा मैले देशको बारेमा थुप्रै जानकारी लिएँ, आफ्नो भूगोलको बारेमा, आफ्नो देशको बारेमा, त्यसको प्राकृतिक सम्पदाको बारेमा थुप्रै जानकारी लिएँ। त्यो उसले गर्दा पनि मलाई भोलि प्लानिङ गर्नलाई सजिलो हुन्छ भन्ने मलाई एक खालको कन्फिडेन्ट पनि छ। अर्को कुरा, म लायन्समा पनि लामो समयदेखि संलग्न रहेँ र यो समुदायमा भएका गाह्रा अप्ठ्यारा मान्छेहरूलाई परेको दुःखमा डाइरेक्ट इन्भल्भ भएर मैले आफैले आफ्नै हातले थुप्रै सहयोग गर्दै आएको छु, थुप्रै सहयोग पनि गरिरहेको छु। अर्को चाहिँ रमाइलो कुरा के छ भने, अब यो मिल्न पनि गएको छ, अस्ति हाम्रो मेयर बालनज्यूले जितेपछि जति उहाँले जित्नुभयो त्यो बराबरको रकम मैले महावीर पुनको संस्थालाई पनि, राष्ट्रिय उसलाई आविष्कार केन्द्रलाई पनि सहयोग गरेँ। र अहिले कस्तो रमाइलो छ भने त्यहाँ 61,767 उहाँले मत ल्याउनु भएको थियो, मेरो निर्वाचन क्षेत्रमा पनि 61,200 मतदाता रहेछन्, यो मिलिरहेको छ। त्यो कुरा हेर्दा त्यो पाउनु त्यो पाएँ मैले, त्यो मध्ये कति भोट पाउला तपाईँलाई, कति मत आउला? मेरो विचारमा म्याक्सिमम् भोट आउँछ सर, मलाई म्याक्सिमम् भोट आउँछ। मैले जनताको हरेक जनतालाई भेटिरहेको छु, उहाँहरू खुसी भइरहनु भएको छ। यो बाहेक अर्को एक्स्ट्रा काम पनि मैले यहाँभन्दा अगाडि हजुरकै कार्यक्रममा पनि भनेको छु, घर घरमा गएर स्कुल स्कुलमा गएर बच्चाहरूलाई नेपालको नक्सा हातमा दिएको पनि छु। त्यो नक्सा सायद उहाँहरूको भित्तामा झुनिराखेको होला, त्यहाँ मेरो नाम लेखिएको होला। मैले बच्चालाई भनेको छु, देशलाई मागेर देशलाई चिन भनेको छु, त्यो कुरा उसले बुवालाई, अङ्कललाई, दादालाई, सबैलाई भनि पनि राखेको होला। त्यो कुराले गर्दाखेरि मेरो असाध्यै राम्रो छ 7 नम्बर। नेपालको नक्सा बाँड्ने अभियानमा तपाईँ हुनुहुन्छ है, प्रत्येक घरमा काठमाडौँ 7 भित्र पर्ने प्रत्येक घरमा सङ्घ संस्थामा नेपालको नक्सा तपाईँले बाँड्नु भएको छ, कति पुर्याउनु भयो बाँडेर? पहिला तपाईँले 12,000 पुर्याएँ भन्नुहुन्थ्यो, अहिलेको सङ्ख्या के छ? निर्वाचनको क्रममा मैले अहिले 4,000 चाहन्छु नक्सा चाहिँ, यो घर दैलो क्रममा बाँड्नुभयो, बाँडेछ 16,000 नक्सा तपाईँले बाँड्नुभयो, 16,000 भन्दा प्लसै होला, अझ बढी होला, बढी नै होला, बाँकी त अझै 6-7 हजार बाँड्न बाँकी छ कि? अझै अझै बाँकी छ, बाँकी नै छ। बाँड्नुहुन्छ तपाईँ? हजुर, बाँड्ने नै हजुर। नेपालको नक्सा त म आफ्नो निर्वाचन क्षेत्र मात्रै केन्द्रित नभएर देशव्यापी रूपमा यो अभियान चलाएको पनि थिएँ हिजोको दिनमा, र भोलि पनि यो अभियान चलाउने नै हो। जे होस्, यो निर्वाचन क्षेत्रभित्र चाहिँ होइन, तपाईँले दिएको नक्सा प्रत्येक घर दुरीले पाउँछन्? पाउँछन् हजुर, एकदमै पाउनुहुन्छ, एकदमै पाउँछ। राजधानीवासीले हजुर, अहिले उहाँहरूको छोराछोरी स्कुलमा हुने छोराछोरी मार्फत उपलब्ध भइरहनु भएको छ, पछि अझै पछि म त्यसलाई अलिक ठुलो स्केलमा अझै घर घरमै गएर ल हजुर यो छुट्यो भने पनि चुनाव पछि पनि लड बाँड्नु? एकदमै हजुर, त्यसमा कुनै शङ्कै छैन। यो विषय त भोट दिने नदिनेसँग सवाल भयो, सवाल भएन। ईश्वर अरियालको यो एउटा अभियान हो, राष्ट्रिय नक्सा बाँड्ने अभियान होइन, राष्ट्रियतालाई अझ बढी जगाउनको लागि तपाईँले यो अभियान चाल्नु भएको छ, यो पनि नयाँ कुरा छ। तपाईँले हिजो अस्ति ताका एउटा 12-14 बुधे एउटा घोषणा पत्र भनौँ या चाहिँ प्रतिबद्धता पत्र भनौँ, त्यो पत्र तपाईँले जारी गर्नुभएको छ, त्यो पत्रभित्रको मुख्य 3-4 बुदा मलाई बताइदिनुहोस्। यस्तो छ, त्यसमा भएको मुख्य कुरा चाहिँ के छ भने, शिक्षा सानै सम्बन्धित छ एउटा कुरा, मलाई यो शिक्षाले असाध्यै छुवाएको भएर जन्मिएर ठुलो भएपछि उसले बिहेभ गर्ने भनेको नितान्त उसले लिएको शिक्षा अनुसार हुन्छ, उसले जस्तो शिक्षा लिन्छ त्यो अनुसार उसले भोलि पर्सि बिहेभ गर्ने कुरा हो। त्यही भएर मैले शिक्षालाई चाहिँ बिल्कुलै एकदम निशुल्क हुनुपर्छ राज्यको तर्फबाट, र प्लस 12 कक्षा पास गरिसक्दा उसले कम्तीमा पनि 50-60 स्किल, एकदमै चाहिने स्किलहरू उसँग हुनुपर्छ भन्ने मलाई लाग्छ शिक्षाको बारेमा। स्वास्थ्यको बारेमा कुरा गरी साध्दै छैन, मैले अस्ति पनि हजुरलाई भने, शरीर पनि सकिएको छ, पैसा पनि सकिएको छ, बेहाल छ हामी जनताहरूको। ठुला नेताहरूले त आफ्नो हिसाबले उपचार गराउनु भयो होला, के गराउनु भयो होला, तर सामान्य जनतालाई औषधि उपचार अत्यन्तै कठिन छ। 3-4 बुदा रोजगारका कुरा छन्, मेरो विशेष गरी ध्यान चाहिँ खानेपानी, स्वास्थ्य, शिक्षा र रोजगार। रोजगारको कुरालाई, हाम्रो उत्पादन हरेक देशको हरेक ठाउँमा भिन्न भिन्नै खालको हावापानी भएको भएर भिन्न भिन्नै खालको उत्पादन छ, त्यो उत्पादनसँग जोडिएर साना उद्योग राज्यले खोलिदियो भने किसानको उत्पादनबाट साना उद्योग सञ्चालन गर्ने र त्यो उद्योगबाट सञ्चालित वस्तुहरू सरकारले नै लिइदिने व्यवस्था भयो भने हामी बाहिर जानै पर्दैन। हजुरलाई चाहिँ म एउटा सानो आजकै होला सायद एउटा समाचार भन्छु, भैरवाबाट हिमालयन एयरलाइन्स मलेसिया उड्यो भनेछ, त्यो समाचारले मलाई साह्रै छोयो। त्यो समाचारले
भैरवाबाट हिमालयन एयरलाइन्स अथवा नेपाल एयरलाइन्स अमेरिका युरोप उड्दैको भए म खुसी हुन्थेँ होला। मलेसिया उड्यो भनेपछि हामीले हाम्रो दक्ष जनशक्ति हाम्रो युवाहरू त्यता पठाइरहेछौँ, समाचार यस्तो खालको आइरहेछ, यो कुराले मलाई असाध्यै छोयो। सायद आज बिहानकै समाचार हुनुपर्छ त्यो। त्यही हाम्रो दाजुभाइ धेरै चाहिँ थुप्रै विदेशी भन्ने सूचना हो नि त्यो त। थुप्रै हजुर थुप्रै छन्। हामी सुरु सुरुमा काठमाडौँ आउँदाखेरि हजुरलाई जानकारी गराइहालौँ, गाउँमा चाहिँ कोही बिरामी भयो भने बोक्ने मान्छे छैन भन्थे। अहिले सहरमा पनि हामीले घर घर चार्दा हामीले सोधेका छौँ, काठमाडौँ उपत्यकामा सोद्धा पनि हामी दुईजना बुढाबुढी मात्रै छौँ, छोराहरू बाहिर छन् भने। यो स्थिति रहिरह्यो भने देश के हुन्छ होला, बर्बाद छ। यो हामीले सिरियस लिने कसले र कहिले लिने? भनेपछि तपाईँहरू जस्तै व्यक्तित्व संसदमा जानुभयो भने तपाईँहरूको अभियान चाहिँ बाहिर जाने युवाहरूलाई वा एकदमै विस्थापित भएकाहरूलाई गाउँ फर्किने अभियान जस्तै, गाउँ फर्काउने होइन जिल्ला फर्काउने, त्यहाँ चाहिँ स्थापित कसरी गराउने भन्ने योजना ल्याउनुहुन्छ तपाईँहरू? एकदमै ल्याउनुहुन्छ योजना? ल्याउन सक्नुहुन्छ? सकिन्छ हजुर सकिन्छ। ठुला उद्योगको अहिले तत्काल स्थापना गर्न पर्दैन, साना लघु उद्योग जस्तै हजुर हामीलाई थाहा छ बर्दियामा भएको कपास उद्योग कति राम्रो थियो। म 56 सालमा बर्दिया हुँदाखेरि त्यो कपास उद्योगको बारेमा सुनेको थिएँ। त्यहाँका स्थानीय किसानहरूले उत्पादन गर्नुहुन्थ्यो, त्यो कपास त्यहाँ लगेर बेच्नुहुन्थ्यो, उसले खरिद गरिदिन्थ्यो। अहिले त्यो बन्द छ, अब त्यहाँको किसानले उत्पादन गर्न छोड्नु भएको छ। अहिले उत्पादनै गर्नुभयो भने बजार छैन। यस्ता कुराहरू कति छन् हजुर। हाम्रो हरेक जिल्लामा विभिन्न खालको हावापानी हुनाले हरेक विभिन्न खालको उत्पादन हुन्छ। उत्पादनसँग जोडेर साना उद्योग खोल्न सक्यो भने रोजगारी त्यसै सिर्जना भइहाल्छ नि। हामीले आत्तिएर मलेसियामा सम्झौता गर्न पनि, कतारमा सम्झौता गर्न पनि हामीलाई त्यो स्थिति हामीलाई आउँछ। यो नहुनुमा जो तपाईँले भन्नुभयो त्यो राम्रो सुन्दर विचार तपाईँसँग छ रहेछ, तपाईँ बताउँदै आउनु भएको छ। यो अवस्था नहुनुमा तपाईँ प्रमुख दोष कसको देख्नुहुन्छ? अब यस्तो छ, हामीले भिजनरी लिडर नै अहिलेसम्म पाएनौँ कि जस्तो पनि मलाई लाग्छ। फ्युचर हेरेर राजनीति गर्ने खालको हाम्रो राम्रो नेताहरू पाइएन कि जस्तो लाग्छ। खालि उहाँहरूले राजनीति गर्नुभयो हिजो हेरेर, 14 वर्ष जेल बसेँ, 8 वर्ष जेल बसेँ, के गरेँ हिजो, के गरेँ भनेर राजनीति गर्नुभयो। अब हामीले हाम्रो प्लान, भोलिको प्लान देखाएर राजनीति गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब एकछिन म तपाईँको निर्वाचन केन्द्रमा आएँ, निर्वाचन केन्द्रमा काठमाडौँ 7 है, मैले तपाईँले भन्दै हुनुहुन्थ्यो 61,000 मतदाता छन् मेरोमा भन्दै हुनुहुन्थ्यो। सबै त मत खस्दैन पनि होइन, अब मानिलिउँ उदाहरणको लागि 40-45 हजार खस्ला खस्ला, यो भित्रबाट तपाईँलाई जित्नको लागि चाहन्छु 10-12 हजार मत त चाहिन्छ। चाहिन्छ हजुर, 10-12 हजार मत गर्दैले गर्दाखेरि हिसाब गर्दाखेरि गणित तपाईँ गर्दै हिँड्नु भएको छ बिहानदेखि बेलुकासम्म, यो ठाउँबाट यति मत, यो ठाउँबाट यति मत भनेर होइन, आउँछ त 10 हजार मत तपाईँलाई स्वतन्त्र उम्मेदवारलाई? मजाले आउँछ हजुर, मजाले आउँछ। एक खालको कन्फ्युजन जनताहरूमा, मतदाताहरूमा अघि हजुरले भनेको जस्तै कन्फ्युज चाहिँ छ, हामी कसलाई रोज्ने होला भन्ने, त्यो खालको चाहिँ उहाँहरूलाई रोजाइ चाहिँ एउटा मात्रै गर्न पायो भने असाध्य राम्रो हुन्थ्यो भन्ने कन्फ्युज चाहिँ उहाँहरूलाई छ। मैले व्यक्तिगत रूपमा पनि हाम्रो उम्मेदवार साथीहरूसँग पनि सरसल्लाह सम्पर्क गरिराखेको छु। जनताहरूको भावना यस्तो छ, त्यो भावना अनुसार हामी हिँड्न सकेन भने हामीलाई पनि पाप लाग्छ कि भन्ने, त्यो खालको चाहिँ म्यासेज मत त बाँडिन्छ नि, यसरी त मत बाँडिन्छ। 8-10 जना स्वतन्त्र उम्मेदवारलाई 2-4 हजारको दरले बाँडिँदा पनि भोट त धेरै नै जान्छ, धेरै नै काटिन्छ हजुर, धेरै नै जान्छ। अब उहाँहरूलाई चाहिँ लास्टमा चाहिँ चोइस गर्न लाउनुपर्छ। समाजमा अलिक परिचित मान्छेहरू जसको आवाज चाहिँ समाजले सुन्छ, उहाँहरू मार्फत चाहिँ हामीले हाम्रो फलान क्षेत्रबाट चाहिँ फलानु उम्मेदवार हो है, यो चाहिँ यतिको क्वालिफाइड मान्छे छ है भन्ने खालको एउटा खालको म्यासेज समाजमा फ्लो भयो भने त्यो म्यासेजले राम्रै सन्देश दिन्छ जस्तो लाग्छ मलाई। एकजना व्यक्ति मैले यस्तो अचम्मको व्यक्ति भेटेँ, तपाईँ जस्तै उम्मेदवार स्वतन्त्र होइन, म नाम पनि भनिनँ क्षेत्र पनि भनिनँ, उहाँले के भन्नुभयो भने मेरो त चुनावमा जिताहरूको सवाल होइन, चुनावकै बेलामा मैले जनता जगाउनको लागि, राष्ट्रप्रतिको प्रेम भाव जगाउनको लागि मैले यो अभियान ल्याएको छु भन्नुहुन्थ्यो। कता कता तपाईँको पनि होइन, भोट दिएर जनताले जित्नुभयो भने त तपाईँ पुगिहाल्नुभयो ठाउँमा, गरिहाल्नुहुन्छ। भएन भने पनि तपाईँले राष्ट्र प्रेम प्रत्येक मान्छेको उसमा जागोस् भन्नको लागि पनि यो अभियान चाल्नु भएको छ है। म यो अरू बेला भन्दा यही चुनावको बेलामा तपाईँलाई गर्न मन लाग्यो नि त? हजुर, म यो अभियान पहिलेदेखि चाली पनि राखेको थिएँ, साउन 4 गतेदेखि चाली पनि राखेको थिएँ। मैले हजुरलाई अघिल्लोचोटि भने घर स्थापनाको दिन मात्रै मैले आफ्नो उम्मेदवारको घोषणा गरेको हो। थुप्रै अगाडिदेखि यो सामाजिक अभियान, देश चिनाउने अभियान मैले चालिराखेको थिएँ।
यो अभियान मैले भोलिको दिनमा पनि कन्टिन्यू राख्ने नै निरन्तर हुन्छ निरन्तर हुन्छ 77 जिल्लामा म पुग्नै छ बाँची बसिरह्यो भने म पुग्नु नै छ मेरो यो प्लान नै छ 77 जिल्लामा पुग्छु र यो अभियान चलाउँछु भन्ने छ मलाई सबैभन्दा लोभ केमा लाग्छ भने हजुरलाई आज भन्छु मलाई नाममा असाध्यै लोभ लाग्छ बुवाले पनि आमाले पनि त्यही खालको शिक्षा दिनुभयो नाम कमाउनु पर्छ है बाबु भनेर भन्नुभयो त्यही भएर मलाई यो कार्यक्रम म कन्टिन्यू गरिराख्छु नामका लागि पनि तपाईले नक्सा वितरण गर्ने अभियान होइन नेपाल आमाको माया ममता हृदयमा राख है भाइ बहिनीहरू अथवा हाम्रा बा आमाहरूले यो गर्नुहोस् है भन्नका लागि पनि तपाईँले नक्सा वितरण गर्दै आउनु भएको छ काठमाडौँ साथलाई यसो गहिरेर हेर्दाखेरि तपाईँको निर्वाचन क्षेत्रको कुरा मैले दोहोऱ्याइ दोहोऱ्याइ गरेको छु हेर्दाखेरि तपाईँहरू जस्तै स्वतन्त्रको पनि सम्भावना छ नै तर गठबन्धनको पनि यहाँ काङ्ग्रेस माओवादी सहित गठबन्धन शक्तिशाली गठबन्धन छ होइन त्यहाँबाट उम्मेदवार युवा उम्मेदवार उठ्नु भएको छ त्यसै गरी एमालेको पनि एकजना अब राजनीतिक ठुलै राजनीतिक शक्ति हो एमाले सशक्त छ यहाँ त्यो पार्टीबाट पनि उम्मेदवार सशक्त रूपमा उठ्नु भएको छ त्यसै गरी रामवीर मानन्दर यहाँबाट चाहिँ पूर्व राज्यमन्त्री स्वतन्त्र भनेर उठ्नु भएको छ होइन धेरैको यहाँ चाहिँ यो धेरै पक्षको भिडन्त हुँदैछ होइन तपाईँलाई के लाग्छ अब यस्तो छ को कसको बिचमा भिडन्त होला त यहाँ अब मलाई त त्यस्तो मेरो आफ्नो एक्टिभिटी अनुसारको उहाँहरूको त्यति धेरै समाजभित्र उहाँहरू छिर्नु भएको जस्तो मलाई लाग्दैन मलाई त्यो लाग्छ समाजभित्र म हरेक ढोकामा पुगेको छु हरेक व्यक्तिमा पुगेको छु अझ भनौँ हरेक स्कुलमा पुगिरहेको छु म भनेपछि ईश्वर हरियाल अहिले त तपाईँ ईश्वर हरियाल पुग्नु भएको होला नक्सा बाँड्दै गए भन्नुभयो 17,000 घर पुग्नुभयो होला उहाँहरू के भन्नुहुन्छ भने 35 वर्ष अगाडिदेखि हामी त यहीँ जन्मिएको यहीँ राजनीति गरेको वडाध्यक्ष भइसकेको होइन यी आदिका इक्जाम्पल यस्ता यस्ता कुरा चाहिँ आइरहेका छन् त लामो अवधि हामीले यहाँ गरिरहेको जनताले हामीलाई पहिल्यै चिनिरहेका छन् हामी चुनाव जित्छौँ भन्ने आधार पनि प्रस्तुत गर्नुहुन्छ उहाँहरूलाई जनताले चिनेकै कारणले उहाँहरू पछि पर्नुहुन्छ हिजो गरेको बाचाहरू न पार्टीले गर्यो न व्यक्तिले गर्यो राज्यमन्त्री भएर खै त समाजको लागि के गर्नुभएको छ उहाँहरूले कतिचोटि वार्ड अध्यक्ष हुनु होला दुईचोटि बजेट पारे भन्नुभएको छ छैन यहाँ यति करोड यहाँ यति करोड यहाँ यति करोड बजेट पारिनँ मैले कहाँ भ्रष्टाचार गरेको छु गरेकै छैन ल्याउनुहोस् केही प्रमाण भयो भन्नुभएको छ उहाँ बजेट पारी भन्ने कुरालाई हामीले भन्न जरुरतै छैन हजुर हामीले त समाजको लागि गर्ने हो नि त्यो कुरा त पारी मैले यसो गरेँ भन्न जरुरतै छैन त्यो कुरा त जनताको आँखाले हेरेर ए राम्रो काम गर्नुभयो भन्न पर्छ जनताले मैले यो गरेँ त्यो गरेँ भन्नुको कुनै अर्थ छैन हजुर मान्छे दुईजना मान्छेले पत्याउनु पऱ्यो नि हामीलाई उहाँले पारेको कुरालाई त उहाँले पारेको होइन राज्यको सम्पत्तिले ल्याएर खर्च गरेको कुरालाई उहाँले मैले पारेको उसले पारेको भन्ने कुरै छैन त्यसको कुनै तुक नै छैन मलाई त्यस्तो लाग्छ जनताले सो मूल्याङ्कन गर्नु पर्यो नि उहाँले काम गर्नुभएको छ राम्रो गर्नुभएको छ भनेर अब एउटा तपाईँलाई म नजिकको तपाईँको घर दैलाको आँगनको एउटा कुरा ल्याउँछु तपाईँको घर नजिकै स्वयम्बुबाट वनस्थली आउँदा पिछेमा ढुङ्गे धारा पर्यो ढुङ्गे धाराबाट भित्र जाँदाखेरि जनताहरूको शास्ति बाटो तपाईँहरूले बाटो चाहिँ एउटा निकाल्नुभयो हिलाम्मे र धुलाम्मे बर्खामा त्यहाँ गाडी डुब्नेसम्म हुन्छ मान्छेहरू तर्न सक्दैन जुत्ता खोलेर हातमा बोकेर त्यहाँबाट तर्नुपर्ने अवस्था हुन्छ धुलो त्यत्तिकै बाटो पुनः 6 महिना 8 महिनासम्म तपाईँ ग्राभल गरेर छोडिया छ धुलाम्मै जनताले खाए होइन त्यहाँको जनताहरू आक्रान्त भए तपाईँहरू त्यहीँबाट चाहिँ समाजसेवी हुनुहुन्थ्यो त्यहीँको तपाईँहरू स्थानीय हुनुहुन्थ्यो तपाईँहरू पनि एकताबद्ध भएर त्यसलाई कसरी राम्रो गर्ने जनहितमा काम गर्ने योजना ल्याउने भन्ने कुरामा ध्यान गएन है होइन ध्यान एकदमै गएको हजुर एकदमै ध्यान गएको नेपालमा चाहिँ एउटा सामान्य के परम्परा बस्यो भने पोस्टमा बसेको मान्छेले भन्यो भने सुन्नेले पनि सुन्दिने र काम पनि देखिने हुने हुन् अब यहाँ त दुई दुईचोटि वार्ड अध्यक्ष हुनुभएको छ दुई दुईचोटि सभासद हुनुभएको छ हजुरले भनेको त्यो बाटो म हिँड्ने पनि त्यही बाटो हो मैले आजसम्म पिच भएर राम्रोसँग त्यो बाटो हिँड्न पाएको छैन अहिलेसम्म कति वर्ष भयो होला ईश्वर हरियाल यहाँ बस्नु भएको कति वर्ष होइन 25-30 वर्ष तपाईँ त्यो बाटो हिँड्नुभयो होला राम्रोसँग त्यहाँ पिच भएर गएको देखाएको सबभन्दा पीडादायक त हजुरले भनिहाल्नुभयो बोर्डिङ जाने सानो बच्चाले जुत्ता मोजा खोलेर हातबाट आफ्नो घर जान्छ त्यो बाटो राजधानीमा तपाईँको सहर राजधानीमा ढुङ्गेधाराबाट यो तपाईँको आँखाले देखेको कुरा यो आँखाले देखेको छु हजुर मैले बच्चाले स्कुल जाने बच्चाले जुत्ता मोजा खोलेर तुनासो मात्रै हल्लाउँदै हिँडेको छ स्कुल जाँदा कति पीडादायक छ हामी काठमाडौँमा छौँ रिङ रोडमै छौँ राजधानीमा छौँ हाम्रा सभासद यतै हुनुहुन्छ वार्ड अध्यक्षज्यूहरू को हुनुहुन्छ यतै हुनुहुन्छ उहाँहरूको कहिल्यै आँखा पुगेन समाजलाई सुविधा दिने कुरामा उहाँहरू कहिल्यै आँखा पुगेन त्यहीको परिणाम त अहिले हामीहरू आइरहेका छौँ नि जनताहरू यति निराश हुनुहुन्छ त्यसैको ईश्वर अरियालले चुनाव जित्नुभयो काठमाडौँ सातका जनताले तपाईँलाई विश्वास गरे यो एकपटक उहाँलाई देऊ नि त स्वतन्त्रलाई भनेर चान्स दियो भने तपाईँले जित्नुभयो भने यस्ता झिना मसिना समस्यालाई हेर्नुहुन्छ र तपाईँ फेरि अब यस्तो माथि गइसकेपछि हजुरलाई यो क्वेसनलाई धेरै धेरै धन्यवाद
मैले मेरो यहाँभन्दा अगाडि राजनीतिक नेतृत्वहरूले बोल्ने व्यवहारले पनि जनताले हे कस्तो बोलेको नराम्रो बोलेको भनेको व्यवहार मेरो मुखबाट निस्किने छैन, उहाँहरूको इज्जत जान दिने छैन, र मैले गर्ने हरेक क्रियाकलापले यसले त यस्तो काम गरेछ नगर्न पनि काम गरेछ भनेर म उहाँहरूलाई भन्ने ठाउँमा दिने छैन। म त्यति बाचा गर्न चाहन्छु जनताहरूसँग, मैले मेरो बोली र मेरो व्यवहारका कारणले उहाँहरूले मलाई फर्केर गाली गर्नुपर्ने त्यो कुरा म बनाउने छैन। त्यो बाचा भयो हजुर। संसदमा गइसके पछाडि पनि कतिपय त उदार मनका धनीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूले त कतिपय उम्मेदवारले म त्यहाँको सुविधाहरू सेवा सुविधा केही पनि लिन्न भन्नुभएको छ नि, त्यो विषयमा तपाईँको धारणा के? मैले पनि अस्ति हजुरलाई भनिहालेँ, संसदमा हामी गइसकेपछि हामी लो लालचमा लागेर सेवा सुविधामा हामी कहिले पनि लाग्न हुँदैन, हामीले समाज सेवा गर्ने हो। मैले अस्ति पनि हजुरलाई यो कुरा बाचा गरिसकेको छु, संसदमा गइसकेपछि संसदीय सुविधा म कुनै हालतमा एक पैसा पनि एक रुपियाँ लिनु एक रुपियाँ भत्ताहरू कुनै पनि लिनु कुनै पनि लिँदैन, आफ्नै खर्च खाएर हजुर मजाले होइन आफूले आर्जन गरेका चिज हिजो आर्जन गरेको चिजबाट दाल भात खाएर तपाईँले समाज सेवा भनेर समाज सेवा गर्नु राष्ट्र सेवा समाज सेवा जनप्रतिनिधि भइसकेपछि एकदमै एकदमै हजुर एकदम माननीय भएपछि पनि एकदमै यो तपाईँको एकदमै क्लियर छ, प्रतिबद्ध छ त्यो कुरा। त्यसका लागि तपाईँलाई धेरै धन्यवाद छ, यो तपाईँले आफ्ना सुन्दर विचार राख्नु भएको छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ, अहिले मैले भनेको थिएँ तपाईँलाई यतिवटा बुँदा भनेर तपाईँले चारवटा बुँदा यति भन्नुभयो, स्वास्थ्य शिक्षा कृषि रोजगारीको कुरा, बाँकी तपाईँका सुन्दर कुराहरू केही छुटेका छन् भने बताइदिनुहोस् त जनतामा। यस्तो छ हजुर, सबैभन्दा चित्त दुख्ने कुरा हामीलाई अस्तिको मेयरको चुनावमा पनि हाम्रो मेयरले जित्नु भएको चुनाव चिन्ह मलाई लाग्छ 12-13 दिन अगाडि पाउनुभयो। हाम्रो निर्वाचन प्रणाली नै एकदमै खराब छ, कसैको चुनाव चिन्ह वर्षौँ अगाडिदेखि हुने, कसैको चुनाव चिन्ह 10-12 दिन अगाडि पाउने, एक यो निर्वाचन प्रणाली खराब छ। अर्को हजुर हामीलाई साह्रै चित्त दुख्ने कुरा, सामान्य जनतालाई मन रुनु पर्ने कुरा, मेरो दाजुभाइ कुवेत मलेसिया बसेर पैसा पठाएको छ, त्यसले अर्थतन्त्र तानेको छ, देश चलेको छ, उसको मत मेरो देशमा चल्दैन, यो व्यवस्था हामीले कहिलेसम्म सहने? असाध्यै मन छुने कुरा छ हजुर, उसले उहीँबाट भोट गर्न पाउनु पर्यो नि कुनै माध्यम अपनाएर। डिजिटल भोटिङका कुरा छन् अहिले विश्वले युरोपियन कन्ट्रीहरूमा डिजिटल भोटिङ गरेर 15 दिनभित्रमा मत हाल्नुहोस् भनेर चलिरहेछ देश भनेपछि हामी चाहिँ ब्यालेटमै भोट खसाल्नु पर्ने, त्यो कुराहरूबाट हामी बाहिर निस्किनुपर्छ। एक नम्बरमा उहाँहरूको मतको सदुपयोग हुनु, अधिकारबाट वञ्चित वञ्चित गर्नु, त्यो मतको कदर भएन भने त्यो व्यवस्था मिलाएन राज्यले भन्ने कुरा तपाईँको है, त्यो पनि तपाईँ जितेर गएपछि संसदमा बुलन्द आवाज एकदमै बुलन्द आवाज तपाईँ गर्नुहुन्छ, एकदमै व्यवस्था मिलाउन प्रयत्न गर्नुहुन्छ सुरुकै दिनदेखि हजुर एकदम होइन। अर्को खड्केको कुरा, शिक्षा र स्वास्थ्य एकदमै इम्पोर्टेन्ट कुरा हो, हजुर शिक्षक हुनुहुन्छ, हजुर चाहिँ स्वास्थ्य कर्मचारी हुनुहुन्छ भने राज्यले हजुरलाई छुट्टै बिहेभ गर्नुपर्छ, छुट्टै सेवा सुविधा कर्मचारीलाई, शिक्षा र स्वास्थ्यको कर्मचारी सम्पूर्णलाई भन्दिनँ, शिक्षा र स्वास्थ्य जो छ, एउटा टिचर हाँसी खुसी पढाउन पायो भने उसले कस्तो राम्रो पढाउला, एउटा स्वास्थ्यकर्मी हाँसी खुसी सेवा दिन पायो भने उसले कुन क्वालिटीको स्वास्थ्य सेवा देला, यो कारणले गर्दा शिक्षा र स्वास्थ्य यो दुईटालाई राज्यले नितान्त फरक बिहेभ गर्नुपर्छ। शिक्षकले हाँसी खुसी पढाउनको लागि के गरिदिनु पर्छ राज्यले, अन्त्यमा बताइदिनु, राज्यले उसलाई यथेष्ट एकदमै अध्ययन अनुसन्धान गरेर शिक्षकलाई यति सुविधा भयो भने उसले आफ्नो परिवारलाई धान्न सक्छ र ऊ हाँसिरहन्छ, सुविधा प्रचुर दिनु पर्यो भने दिनुपर्छ। आजको लागि समय सकिया छ, तपाईँको सुन्दर विचारको लागि र पवित्र भावनाको लागि विशेष धन्यवाद, तपाईँ चुनाव जित्नुहोस्, तपाईँलाई हाम्रो पनि शुभकामना हस् हस्। धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई। चुनाव चिन्ह पनि बताएर जान चाहन्छु, मेरो चुनाव चिन्ह चाहिँ क्षेत्र नम्बर 7 मतदाताहरूलाई अनुरोध छ, चापाकल नलका ट्युबवेल पनि भन्छौँ हामी, प्रायः चाहिँ ट्युबवेल भन्छन्, त्यो ट्युबवेल चापाकल छ मेरो चुनाव चिन्ह, मलाई अत्यधिक मत दिएर विजय गराइदिनु हुन अनुरोध गर्दछु। हस् धन्यवाद सर। हस् धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आजको निर्वाचन विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो ईश्वर अर्यालज्यू, काठमाडौँको 7 प्रदेश सभाको लागि स्वतन्त्र उम्मेदवारी परेको छ उहाँको, उहाँले आफ्ना भावना कस्ता छन् तपाईँहरू माझ राखिसक्नु भएको छ, उहाँको भावना तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि निर्वाचन विशेषबाट हामी सबैलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन, नमस्कार।